तपाईहरुको देश नेपाल पनि अब प्रजातान्त्रिक मुलुक भएको छ। त्यसकारणले अब तपाईहरुले कस्तो नेपाल बनाउने, तपाईहरुले कस्तो भविष्य बनाउने, अब त्यो तपाईहरुको हातमा छ। म पनि तपाईहरुकै सन्तान हुँ। जहाँ बसे पनि हामी नेपाली हौं। नेपाललाई पनि सिक्किम मन पर्यो। सिक्किम जस्तो नेपाल भए पनि हुन्थ्यो नि भन्ने तपाईहरुलाई लाग्छ भनेदेखि चाहिँ नेपालको जनताले सिक्किममा जसरी हामीले काम गरेको छौं त्यही मोडललाई चाहिँ यहाँ पनि तपाईहरुले सञ्चालन गर्नुभयो भनेदेखि नेपाल पनि सिक्किम जस्तै बन्न सक्छ र जम्मै गरिबका घर हामी बनाउँछौं। कुनै जात हेर्दैनौं, हामी गरिबलाई मात्रै हेर्छौं र त्यस्तो प्रकारले हामीले सिक्किममा काम गरेकोले गर्दाखेरि चाहिँ सिक्किम आज तपाईलाई जानकारी दिन चाहन्छु कि गरिबी मुक्त भएको छ र म सधैँ सोच्ने गर्छु नेपालमा सबै नेपाली एक हुन् र सबै नेपाली एक भएर नेपाललाई विश्वकै सबभन्दा विकसित देश नेपालको जनताले बनाउन सकोस् भन्ने सधैँ म सोच्ने गर्छु र त्यस्तो भएको हामी हेर्न चाहन्छौं। हामी प्रवासमा बस्ने नेपालीहरूले सधैँ नेपाललाई आफ्नो मूल थलोलाई, आफ्नो पितृभूमिलाई, आफ्नो किपटलाई हामी सधैँ माथि हेर्ने गर्छौं र नेपालबाट हामीले धेरै कुराको आशा हामी गरेका हुन्छौं। नेपालबाट धेरै कुरा सिक्न हामी चाहन्छौं। हामी भारतीय नेपाली हौं, हामी भारतीय नेपाली र हाम्रो राष्ट्रियता भारतीय हो। तर हामी भाषा र संस्कृतिले हामी एउटै नेपाली हौं। खाली राष्ट्रियता मात्रै हाम्रो आफ्नो छ, राजनीति मात्रै आफ्नो छ, तर हामी सबै नेपाली हौं अनि हामी विश्वका नेपाली एक भएर हामीले बस्नुपर्छ र नेपालका नेपालीलाई दुख्दाखेरि सारा विश्वको नेपालीलाई दुख्न पर्छ। विश्वका नेपालीलाई चोट लाग्दाखेरि नेपालका नेपालीलाई पनि दुख्न पर्छ। अनि मात्रै हामी नेपाली एक हुन्छौं। अनि त्यो एउटा सम्बन्ध राखेर काम गरौं। म यही परतिर सिमाना पारी सिक्किममा छु, पहाडमा छु तपाईहरु जस्तै र हाम्रो सिक्किम र नेपालको सिमाना 91 किलोमिटरको सिमाना हाम्रो छ। 91 किलोमिटर चाहिँ हाम्रो सिमाना जोडिएको छ र सिक्किम एकपट्टि चाइना छ, अर्कोपट्टि भुटान छ, एकपट्टि नेपाल छ र सबभन्दा ठुलो सिमाना चाहिँ अब चाइनादेखि दोस्रो चाहिँ नेपाल हो हाम्रो र नेपालमा त आफ्नै छिमेकी देश, आफ्नै पुर्खौली देश छ। भने उता चाइना छ, उता भुटान छ अनि बीचमा हाम्रो एउटा सानो सिक्किम छ, जुन सिक्किम बहुतै सुन्दर छ, तपाईहरुलाई सबैलाई थाहा छ है। र त्यहाँको बाहुल्यता जनसङ्ख्यामा नेपालीहरू ज्यादा छन् अनि नेपाली भाषी 100% त्यहाँका जनता छन् र त्यसरी नेपालकै छेउमा एउटा अर्को सानो नेपाली भाषी राज्य छ जहाँ तपाईहरुकै आफ्नै दाजुभाइहरू त्यहाँ बस्छन्। त्यसरी तपाईहरु सोच्दिनु होला त्यहाँ हाम्रै दाजुभाइहरू छन्, त्यहाँ हाम्रै आफन्तहरू छन् भनेर सोच्नु होला। सिक्किमको सन्दर्भमा मैले कुरा गर्न थाले भनेदेखि निकै समय जाने हुनाले सिक्किमको बारेमा तपाईहरु सबैलाई थाहा छ अनि सिक्किममा के भएका छन् त्यो पनि तपाईलाई थाहा छ अनि हाम्रो एसडीएफ पार्टीको सरकारमा त्यहाँ के भए र त्योभन्दा पहिला सिक्किम कस्ता थिए जस्ता कुराहरूसँग तपाईहरु पूर्ण परिचित हुनुहुन्छ र अहिले सिक्किम कस्तो भएको छ त्यो सबले जानेको कुरा हो। त्यसकारणले त्यसमाथि मैले धेरै कुराहरू वर्णन गर्नु जरुरी छैन र यति मात्रै मैले तपाईहरुलाई भन्नु छ कि यदि हामीले चाह्यौं भनेदेखि हामी सबै मिलेर काम गर्यौं भनेदेखि
सब कुछ सम्भव हुन सक्छ। अनि त्यसको उदाहरण म आफै छु। र सिक्किम हामी सरकार लिएर आउनुभन्दा पहिला कस्तो थियो अनि हामीले सरकार छोड्दाखेरि कस्तो भएको थियो त्यो कुरा तपाईहरुको आँखाको अघि छ। र मैले एउटा जिन्दगीमा प्रमाण दिन सके र म आज अधिकारी रूपमा भन्न सक्छु, यदि हामी सबै मिलेर काम गर्यौं भने हामी आफ्नो गाउँ ठाउँ आफ्नो देशलाई चाहे जस्तै बनाउन सक्छौं अनि हाम्रो समाजलाई उत्थान र विकास गर्न सक्छौं अनि हामीले चाहे जस्तै हाम्रो जिन्दगीलाई पनि बदली गर्न सक्छौं। त्यति चाहिँ हाम्रो अधिकार छ, त्यति हाम्रो जिम्मेवारी छ अनि त्यति हाम्रोमा चाहिँ शक्ति छ। र त्यसलाई हामीले खाली काममा परिवर्तन गर्नु मात्रै छ र हामी सबले मिलेर काम गर्नु छ। तपाईहरु नेपालका सबै अति आदरणीय यहाँ बौद्धिक समाजका सदस्यहरू हुनुहुन्छ। तपाईहरुको देश नेपाल पनि अब प्रजातान्त्रिक मुलुक भएको छ। त्यसकारणले अब तपाईहरुले कस्तो नेपाल बनाउने, तपाईहरुले कस्तो भविष्य बनाउने, अब त्यो तपाईहरुको हातमा छ अनि तपाईहरुको त्यो अधिकार छ अनि त्यो तपाईहरुको जिम्मेवारी पनि छ। त्यसकारण प्रजातन्त्रमा अधिकार साथसाथै जिम्मेवारीलाई पनि समान रूपले जनताले वहन गर्नु सक्नुपर्छ र त्यो जिम्मेवारी अधिकारको साथ त्यो जिम्मेवारी लिनु सक्ने नेपालको जनता बनोस् भन्ने मेरो शुभकामना छ। नेपाललाई ईश्वरले, भगवानले, प्रकृतिले सब कुछ दिएको छ र ती प्राकृतिक संसाधनलाई यथार्थमा परिवर्तन गर्नका लागि सबैले मिलेर काम गर्नुपर्छ। जात जाति धर्म हाम्रो छ तर नेपालको लागि सबै नेपाली एक भएर नेपालको हित र नेपाली जनताको जितमा एक भएर काम गर्नु प्रजातान्त्रिक जिम्मेवारी र अधिकार हो र त्यो जिम्मेवारीलाई सबैले निर्वाह गर्नु बहुत जरुरी छ। र म सधैँ सोच्ने गर्छु नेपालमा सबै नेपाली एक हुन् र सबै नेपाली एक भएर नेपाललाई विश्वकै सबभन्दा विकसित देश नेपालको जनताले बनाउन सकोस् भन्ने सधैँ म सोच्ने गर्छु र त्यस्तो भएको हामी हेर्न चाहन्छौं। हामी प्रवासमा बस्ने नेपालीहरूले सधैँ नेपाललाई आफ्नो मूल थलोलाई, आफ्नो पितृभूमिलाई, आफ्नो किपटलाई हामी सधैँ माथि हेर्ने गर्छौं र नेपालबाट हामीले धेरै कुराको आशा हामी गरेका हुन्छौं। नेपालबाट धेरै कुरा सिक्न हामी चाहन्छौं र त्यस्तो आस्थाको केन्द्र नेपाल हो। हाम्रो राजनीतिक अथवा हाम्रो नेशनलिटी मिल्दैन। हामी भारतीय नेपाली हौं, हामी भारतीय नेपाली र हाम्रो राष्ट्रियता भारतीय हो तर हामी भाषा र संस्कृतिले हामी एउटै नेपाली हौं। यसकारणले नेपालीलाई सधैँ हामी जहाँ पनि बसेका नेपाली होस्, नेपालमा बसेका नेपाली होस् कि विश्वका कुनै पनि देश र
स्थानहरूमा बसेका हुन् सबै नेपालीलाई आफ्नो लाग्छ, न्यानो लाग्छ। जनसाधारण नेपालभित्रै आउँदाखेरि त यहाँका नेपालीहरूलाई आफ्नै मूल घरको नेपाली लाग्छ। त्यसकारणले तपाईहरुले यो ठुलो जिम्मा र उत्तरदायित्व नेपालवासी नेपालीहरूको जिम्मा छ। यस उत्तरदायित्वलाई, त्यो जिम्मालाई सबले निर्वाह गर्नुपर्ने छ र म नेपाल आउँदा भन्ने गर्छु, आज पनि त्यो कुरा दोहोऱ्याउन चाहन्छु कि नेपालले एउटा बौद्धिक मञ्च विश्व स्तरमा बनाउनु पर्ने र त्यसका लागि हाम्रा जति पनि आज बौद्धिक समाजका स्रष्टा सर्जकहरू छन्, लेखक, कवि, कलाकारहरू छन्, विभिन्न क्षेत्रका अभियन्ताहरू छन्, उहाँहरूले त्यसरी सोचेर एउटा विश्व बौद्धिक मञ्च निर्माण गर्नुपर्ने र हाम्रो भाषा संस्कृतिमा आएको अहिले जुन ह्रास छ, आएको अहिले अलिकति कमी कमजोरी छ, त्यसलाई सुधारेर हाम्रो नेपालीहरूको भाषा र संस्कृतिको जुन चाहिँ जैविक भाषा र संस्कृतिको जुन चाहिँ हाम्रो जैविकता छ त्यसलाई सुरक्षा गर्नुपर्ने र हाम्रो भाषा र संस्कृति पनि, नेपालीको भाषा र संस्कृति पनि अहिले अलिक हाइब्रिड जस्तो भएर गइरहेको छ। अनि यो चाहिँ राम्रो लक्षण होइन। त्यसकारणले हाम्रो भाषाको जुन चाहिँ मूल आत्मालाई कसरी बचाउने, भाषालाई कसरी हामीले बचाउने, त्यसमाथि हामीले बहुत चिन्तन गर्नुपर्छ। नेपालमा जसरी भाषा बोलिन्छ त्यसरी विदेशमा बोलिँदैन। विदेशका विभिन्न राज्य प्रान्तहरूमा आफ्नै प्रकारले बोलिन्छ र नेपाली भाषा, शुद्ध भाषा त्यहाँ बोलिए भन्ने त्यहाँका नेपालीहरू बुझ्दैनन्। अनि त्यस्तो खालको अहिले नेपाली भाषाको दशा भएको छ। त्यसकारणले सारा संसारमा नै हामीले नेपाली भाषालाई कसरी हुन्छ हामीले बचाउने काम गर्नुपर्ने छ र भाषा र संस्कृतिसँग संसारभरिका नेपालीहरूलाई जोड्नु बहुत जरुरी छ। त्यसो भए मात्रै हाम्रो नेपाली जाति सधैँ अमर भएर विश्वमा बाँच्ने छ र भाषा र संस्कृतिले नेपालीहरूलाई विश्वमा सधैँभरि एउटा जातिको रूपमा बचाएर राख्नेछ, सुरक्षा गरेर राख्नेछ र त्यस दिशातिर आज हामी बदलिने समय आएको छ। त्यस दिशातिर हामीले काम गर्नुपर्ने समय आएको छ र त्यतातिर आजको यो बौद्धिक समाजले सोची दिनुभयो भने अवश्य पनि यो एउटा भविष्यको लागि फलदायक यो सभा हुनेछ, यो हाम्रो जमघट हुनेछ भन्ने मलाई ठुलो आशा लागेको छ। हामीले सिक्किममा नेपाली भाषा, साहित्य, संस्कृतिको ठिकै छैन। हामीले सिक्किममा नेपाली भाषा, साहित्य, संस्कृतिको क्षेत्रमा निकै काम गर्ने कोसिस गरेका छौँ। अनि कति गर्यौँ कति गरेनौँ त्यो ऐतिहासिक कुरा हो। अनि त्यो अहिले धेरै गरे र हामीले गरेनौँ भन्ने कुरा होइन, त्यहाँ के भएका छन् त्यो सबलाई थाहा भएको कुरा हो। र हामीले अघि डाक्टर तुलसी भट्टराईज्यूले पनि त्यसमाथि उहाँले प्रकाश पार्नु भएको छ। हामीले सिक्किममा भानुभक्त अध्ययन केन्द्र हामीले बनाएका छौँ। सिक्किमको गेजिङ बस्तीमा त्यो हामीले बनाएका छौँ र त्यो भानुभक्तको जुन चाहिँ अध्ययन केन्द्र छ त्यहाँ एउटा पूर्ण शालिग कवि भानुभक्त आचार्यको हामीले त्यहाँ बनाएका छौँ।
अनि त्यो चाहिँ संसारकै बसेको सबभन्दा बृहत मूर्ति हो, बृहत शालिगको। अनि त्यस्तो शालिगको निर्माण त्यहाँ कसरी भयो भन्ने एउटा सानो कथा तपाईँलाई भन्न चाहन्छु कि मेरै मुख्यमन्त्रीत्व कालमा एउटा पुरानो कवि भानुभक्त आचार्यको मूर्ति गेजिङ बजारमा थियो र त्यो मूर्तिलाई कुनै गलत मान्छेहरूले तोडिदिए, भत्काइदिए। अनि त्यति बेला निकै अब चर्चा चल्यो कसरी भत्कियो, भानुभक्तको मूर्ति कसले भत्काए इत्यादि इत्यादि। अनि मैले त्यसलाई नेगेटिभली लिइनँ, त्यसलाई नकारात्मक प्रकारले लिइनँ, त्यसलाई सकारात्मक प्रकारले लिएँ र मैले त्यहाँ प्रहरी लाएर कसले भत्काए भनेर पुरा खोजी गर्ने त्यस्तो पनि धेरै मैले गरिनँ। पुलिसले आफ्नो काम गरे अनि भत्काउने मान्छे भेटेनन्, मैले खोजी पनि गर्न लगाइनँ। तर मैले त्यसलाई सकारात्मक प्रकारले लिएँ कि कवि भानुभक्तको मूर्ति चाहिँ अब हामीले चाहिँ कसैले तोड्न नसक्ने ठुलो गतिलो बनाउनु पर्ने रहेछ भने अनि हामीले यति ठुलो मूर्ति बनायौँ कि अब त्यो कवि भानुभक्तको मूर्ति भत्काउनलाई त अब त्यसरी सकिँदैन। त्यहाँ कि चाहिँ त्यसलाई अब प्लास्टिक लगाएर पड्काउनु पर्यो, नत्र त्यो हम्मरले या त अरू कुनै कुराले काटेर लडाउन सकिँदैन। त्यस्तो ठुलो मूर्ति हामीले पूर्ण शालिग बसेको शालिग हामीले पश्चिम सिक्किममा निर्माण गरेका छौँ। र त्यति मात्रै होइन, त्यहाँ चाहिँ कवि भानुभक्त आचार्यको नाममा चाहिँ नेपाली भाषा साहित्य संस्कृतिको अध्ययन र मनन केन्द्रको रूपमा त्यसलाई एउटा सङ्ग्रहालय नै बनाएको छ। त्यहाँ पुस्तकालय छ, त्यहाँ नेपाली जातिका विभिन्न प्रकारका साजबाजका सामानहरू भए अथवा त्यस्ता ऐतिहासिक दस्तावेजहरू त्यहाँ हामीले राखेका छौँ। यहाँसम्म कवि भानुभक्त आचार्यका पनाती र उहाँका अरू परिवारका सदस्यहरूलाई लगेर हामीले त्यो भानुभक्त आचार्यको मूर्तिको अनावरण गर्ने काम पनि गराएका छौँ। र त्यति बेला म स्वयं मुख्यमन्त्री थिएँ र त्यसलाई उहाँहरूकै बाहुलीबाट अनावरण गरायौँ। र कवि भानुभक्त आचार्यले प्रयोग गर्नुभएको गाई धुने दुनेरी पनि उहाँले लिएर राखिदिनु भएको छ। र कवि भानुभक्त आचार्यको दुनेरी तपाईँहरूलाई हेर्न चाहनुभयो भनेदेखि सिक्किमको हाम्रो कवि भानुभक्त आचार्यको अध्ययन केन्द्रमा आउनुहोला र कवि भानुभक्त आचार्यको दुनेरी तपाईँहरूले हेर्नुहोला, तपाईँले छाम्नुहोला। अनि हामीले नेपालको कवि भानुभक्त आचार्यले प्रयोग गर्नुभएको दुनेरी चाहिँ हामीले सिक्किममा लगिसकेका छौँ। तपाईँको सिक्किम नेपालमा छैन अहिले। अब त्यसरी हामीले त्यस्ता खालका अमूल्य निधिहरू त्यहाँ हामीले सङ्ग्रहित गरेका छौँ। र त्यसरी हामीले त्यहाँ नेपाली भाषाको लागि त्यसरी हामीले काम गऱ्यौँ। र नेपाली भाषा हामी युनिभर्सिटी स्तरसम्म पढाउँछौँ त्यहाँ। र हामीले स्नातक स्तरको शिक्षक अथवा ग्रेजुएट टिचर, पोस्ट ग्रेजुएट टिचर, लेक्चररहरू, प्रोफेसरहरू हामीले नेपाली भाषाको त्यहाँ हामीले नियुक्ति गरेका छौँ। र कलेज स्तरसम्म युनिभर्सिटी स्तरसम्म नेपाली भाषा पढाइन्छ। अनि नेपाली भाषा भारतको 8औं अनुसूचीमा मान्यता पाएको भाषा हो, तपाईँहरू सबलाई थाहा छ। अनि युपिएससीको एक्जाममा पनि तपाईँको नेपाली भाषामा लेख्न पाइन्छ, पार्लिमेन्टमा पनि नेपाली भाषामा बोल्न पाइन्छ। अनि नेपाली भाषा चाहिँ सिक्किमको अफिसियल ल्याङ्ग्वेज हो अथवा अफिसमा कार्यालयमा चल्ने भाषा अफिसियल ल्याङ्ग्वेज हो। र यो प्रकारले नेपाली भाषालाई हामीले हाम्रो सम्पर्क भाषाको रूपमा एउटा सिक्किममा हामीले नेपाली भाषालाई प्रयोग गर्छौँ। यो तपाईँहरूलाई जानकारी म दिन चाहन्छु। अनि जम्मै साइनबोर्डहरू भए जो पनि नेपाली भाषामा अलि अङ्ग्रेजी भाषामा लेख्नुपर्ने अनिवार्य रूपले हामीले त्यो प्रयोग गर्छौँ। नेपाली भाषामा लेख्नुपर्ने, अङ्ग्रेजी भाषामा लेख्नुपर्ने। र त्यसरी हामीले नेपाली भाषालाई त्यसरी हामी त्यहाँ प्रयोग गरेका छौँ। त्यो तपाईँलाई सानो जानकारी म दिन चाहन्छु। र यो प्रकारले सिक्किममा हामीले नेपाली भाषाको काम गरेका छौँ। अनि तपाईँलाई म जानकारी दिन चाहन्छु, हामी संस्कृत महाविद्यालय पनि सिक्किममा हामीले स्थापना गरेका छौँ। संस्कृत महाविद्यालय सिक्किममा मेरै सरकारकालमा त्यहाँ हामीले स्थापना गरेका छौँ। युनिभर्सिटीमा पनि
संस्कृत डिपार्टमेन्ट हामीले खोलेका छौँ, तर त्यो तपाईँलाई सानो जानकारी। अनि सिक्किममा बुद्धिस्ट युनिभर्सिटी पनि हामीले खोलेका छौँ र यसरी सिक्किमलाई शिक्षाको क्षेत्रमा सबै विषयमा त्यो हामीले काम गरेका छौँ। र शिक्षाको क्षेत्रमा म तपाईँलाई जानकारी दिन चाहन्छु, युनिभर्सिटीसम्मको शिक्षाको क्षेत्रमा चाहिँ सबै कुराहरूको हामीले सम्बोधन गरेका छौँ शिक्षा क्षेत्रमा चाहिँ। र कुनै पनि त्यहाँ सिक्किममा जन्मेका विद्यार्थीहरूले कलेजसम्म पढ्नका लागि चाहिँ आमा बाउले या त प्यारेन्ट्सले एकै पैसा खर्च गर्नु पर्दैन, फ्री एजुकेसन छ कलेजसम्म। अनि यो सबै मेरै सरकार कालमा हामीले गरेका हौँ। र प्राइमेरी लेभलसम्म अथवा प्राथमिक स्तरसम्म चाहिँ विद्यार्थीहरूलाई सरकारले सबै कुरा निःशुल्क प्रदान गरिन्छ। युनिफर्म, खाता, किताब, जुत्ता, मोजा, झोला, छाता सबै कुरा फ्रीमा हामी दिन्छौँ। अनि दिनमा एकपल्ट भोजन पनि नानीहरूलाई दिन्छौँ प्राइमेरी लेभलसम्म फ्रीमा। अनि यसरी हामीले शिक्षालाई कलेज स्तरसम्म हामीले फ्री गरेका छौँ। र त्यसरी शिक्षाको क्षेत्रमा हामीले जोड लगाएका छौँ। अघि यहाँ डाक्टर भट्टराई साहबले भन्नुहुँदै थियो कि पञ्चतत्त्व चाहिँ के हो भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो छाना, माना, नाना, शिक्षा र स्वास्थ्य भनेर दिवेश्वर प्रसाद कोइरालाज्यूले भन्नुहुन्थ्यो भनेर उहाँले भन्नुहुन्थ्यो। र उहाँले भने जस्तै तपाईँले सिक्किममा पनि काम गर्नुभयो भनेर उहाँले मलाई भन्नुहुँदै थियो। अनि हाम्रो सिक्किममा चाहिँ तपाईँलाई सानो जानकारी मात्रै कि सबै जनतालाई चाहिँ बुनियादी सुविधा हामीले पुरा गरेका छौँ, बुनियादी सुविधा। र भारत देशमा चाहिँ बुनियादी सुविधा अथवा बेसिक मिनिमम निड्स पुरा भएको राज्य चाहिँ सिक्किम मात्रै हो। सिक्किम मात्रै हो। कोही मान्छे घर बिनाका कोही छैनन्, कच्चा घर भएका कोही छैनन्, सबै पक्का घरमा बस्ने, बिल्डिङमा बस्ने, घरमा पानी, बिजुली, बत्ती पुगेको, सबै घरमा, सबै गाउँमा सडक पुगेको। अघि उहाँले 15 मिनटमा चाहिँ मात्रै हिँड्नुपर्छ उहाँले भन्नुहुँदैछ। अब 15 मिनट ठिकै उहाँले भन्नुभयो, कहीँ पनि हिँड्न पर्दैन, आधी घन्टाभन्दा बेसी कहीँ हिँड्नै पर्दैन। र सबै गाउँमा प्रत्येक पञ्चायत वार्डमा गाडी पुगेको छ। र भारत देशमा सबभन्दा बेसी सडकको घनत्व भएको राज्य चाहिँ सिक्किम हो। आज तपाईँहरूलाई खुसी लाग्नुपर्छ यो कि एउटा पहाडी राज्यमा सबभन्दा बेसी बाटो भएको र सबभन्दा बेसी बाटो भएकोले गर्दाखेरि हामीले राष्ट्रिय पुरस्कार पनि पाएका छौँ। यी सडकमा सबभन्दा बेसी बाटोको राज्य पुरस्कार पनि हाम्रो सरकारले त्यति बेला पाएको छ। र त्यसरी हामीले हाम्रो सिक्किममा काम गरेका छौँ। अनि सिक्किम चाहिँ आज तपाईँहरू सबलाई म विनम्रतापूर्वक जानकारी दिन चाहन्छु कि एउटा पहाडी राज्य, एउटा हिल स्टेट कस्तो हुनुपर्छ भन्ने हाम्रो देशको चाहिँ एउटा सिक्किम चाहिँ मोडल हो। यो चाहिँ मोडल हो, एउटा उदाहरण हो कि पहाडी राज्य कस्तो हुनुपर्छ भन्ने, त्यो चाहिँ एउटा मोडल हो। अनि सिक्किम चाहिँ स्वच्छ राज्यको पनि मोडल हो, अर्ग्यानिक स्टेटको पनि यो चाहिँ विश्वमै उदाहरण हो, र शान्ति र सुरक्षाको क्षेत्रमा पनि उदाहरण हो, र लैङ्गिक भेदभाव नभएको राज्य, तपाईँको एकदमै सामाजिक न्यायपूर्ण राज्य सिक्किम हो। र आज यो चाहिँ एकदम मैले यहाँ जनाउनु मलाई कर लाग्छ कि हाम्रो सिक्किम, यहाँ तपाईँहरूलाई पनि यहाँ गलत सन्देशहरू उतादेखि आउने गर्छ नेपालमा पनि। त्यस कारणले तपाईँहरू सबलाई म जानकारी दिन चाहन्छु विनम्रतापूर्वक कि हाम्रो सिक्किम यस्तो राज्य छ कानुनी तौरमा चाहिँ सिक्किममा चाहिँ सबै सिक्किमका भुटिया, लेप्चा, नेपाली तिनै जातिलाई चाहिँ हाम्रो सिक्किममा मेरो सरकार कालमा समान रूपले सबले समान सुरक्षा पाएका छन्। सिक्किममा सबै जात जाति धर्मावलम्बीले या त दुईटै लिङ्गले समान रूपले सुरक्षा पाएका छन्। पञ्चायतमा सिटको सुरक्षा सबले पाएका छन्, नोकरीमा सिटको सुरक्षा सबले पाएका छन्, अनि शिक्षामा पनि सबले समान रूपले सुरक्षा पाएका छन्।
र सिक्किममा चाहिँ सुरक्षा बिनाको कोही छैन, रिजर्भेसन बिनाको कोही पनि छैन र यो सबै रिजर्भेसन दिएको छ। 80% अथवा 80% सिटको रिजर्भेसन छ र खालि 20% मात्रै ओपन छ या त खुल्ला छ। त्यसमा चाहिँ कम्पिटिसनबाट प्रतिस्पर्धाबाट चाहिँ त्यसमा 20%मा चाहिँ मान्छे छानिन्छन् त्यहाँ, तर 80% सिट चाहिँ रिजर्भेसन छ र सबैलाई बराबरी रिजर्भेसन दिएको छ, जनसङ्ख्याको आधारमा दिएको छ। त्यसो हुँदाखेरि चाहिँ अब सिक्किममा जातको नामले, जातको कारणले कोही पनि तपाईँको रिजर्भेसनदेखि बाहिर हुन नपर्ने भयो, जातको कारणले कोही पनि ठगिनु नपर्ने भयो। हाम्रो समाजमा छ नि तपाईँलाई थाहा छ त हाम्रो समाज कस्तो छ, तपाईँलाई थाहा छ। र त्यो समाजमा हाम्रो सिक्किममा चाहिँ त्यसरी त्यो के अरे वर्गको कारणले या त जातको कारणले, फरवर्ड क्लास र ब्याकवर्ड क्लासको कारणले कोही पनि त्यहाँ तपाईँको रिजर्भेसनदेखि बाहिर कोही छैन, सबलाई हामीले रिजर्भेसन दिएका छौँ। र जम्मै गरिबका घर हामी बनाउँछौँ, कुनै जात हेर्दैनौँ, हामी गरिबलाई मात्रै हेरेर। र त्यस्तो प्रकारले हामीले सिक्किममा काम गरेकोले गर्दाखेरि चाहिँ सिक्किम आज तपाईँलाई जानकारी दिन चाहन्छु कि गरिबी मुक्त भएको छ, गरिबी मुक्त छ। र तपाईँलाई जानकारी, सिक्किमको जनता गरिबी मुक्त मात्रै होइन, सेकेन्ड वर्ल्ड वारको बादमा, दोस्रो विश्वयुद्ध बादमा चाहिँ सबभन्दा छिटो गरिबी घटेको राज्य चाहिँ सिक्किम हो। यो मेरो रेकर्ड होइन, यो चाहिँ वर्ल्ड ब्याङ्कको रेकर्ड हो यो। र दोस्रो चाहिँ क्युबा हो, अनि क्युबा पनि सबभन्दा छिटो गरिबी घटेको छ। पहिलो चाहिँ सिक्किम हो। र त्यसरी सिक्किममा हाम्रो काम भएको छ। र त्यो तपाईँहरूलाई मैले छोटकरी दिएर यसो सब हुनुको कारण के हो भनेदेखि चाहिँ हामीले 25 वर्ष गभर्मेन्ट चलाउँदाखेरि हाम्रो सरकारले हामीले सिक्किमको जनताको आवश्यकतालाई प्रायोरिटी दिएर हामीले काम गर्यौँ। हामीले राजनीतिलाई प्रायोरिटी होइन, भोट ब्याङ्क बनाउने होइन, तर जनताको कसरी सेवा गर्न सकिन्छ, कसरी गरिबी खत्तम हुनसक्छ, सबले समान रूपले सबैको समाजको कसरी उत्थान हुनसक्छ, जाति एकता र सद्भावना कसरी बढ्न सक्छ भन्ने उद्देश्यले हामीले काम गर्यौँ। र त्यसो हुँदाखेरि सिक्किम आज एउटा उदाहरणीय राज्य देशको बनेको छ। त्यो तपाईँहरू सबलाई म जानकारी दिन चाहन्छु। अनि हामी सबै तपाईँहरू नेपालको जनताले पनि खुसी मान्नुपर्ने कुरा के भनेदेखि भारतमा चाहिँ 800 वर्ष पहिला 4 धाम बनेका थिए, तपाईँले अघि नाम लिनुहुँदै थियो भने हामीले चाहिँ त्यो 4 धाम चाहिँ एकै जग्गामा बनाएर भारतलाई देखाइदिउँ, हामीले सारा संसारलाई देखाइदिउँ। 4 धाम हामीले एकै जग्गा बनायौँ, 12 ज्योतिर्लिङ्ग हामीले एक जग्गा बनायौँ। अनि यो पनि हामीले बनाएर एउटा नयाँ प्रयोग गऱ्यौँ र यसलाई पनि भारत सरकारले हामीलाई हाम्रो भारतको केन्द्र सरकारले हामीलाई एउटा इनोभेटिभ टुरिज्मको हामीलाई पुरस्कार दिए। यो चाहिँ एउटा नवचारी नवेन्वेषी काम चाहिँ सिक्किम सरकारले गर्यो भनेर हामीलाई त्यसमा पनि पुरस्कार दिए। र यस्ता कामहरू हामीले गरेर देखाएका छौँ। त्यो तपाईँहरू सबले जानेको कुरा हो। र यो प्रकारले सिक्किममा धेरै राम्रो काम भएको छ। र म त यति नै भन्न चाहन्छु, यदि सिक्किमलाई नेपाललाई पनि सिक्किम मन पर्यो, सिक्किम जस्तो नेपाल भए पनि हुन्थ्यो नि भन्ने तपाईँलाई लाग्छ भनेदेखि चाहिँ नेपालको जनताले सिक्किममा जसरी हामीले काम गरेको छौँ त्यही मोडललाई चाहिँ यहाँ पनि तपाईँहरूले यहाँ पनि कार्यान्वयन गर्नुभयो भनेदेखि, त्यसलाई नै इम्प्लिमेन्ट गर्नुभयो भनेदेखि त्यहाँकै रेप्लिका चाहिँ नेपालमा पनि विकासको रेप्लिकालाई तपाईँले यहाँ सञ्चालन गर्नुभयो भनेदेखि नेपाल पनि सिक्किम जस्तै बन्न सक्छ। अनि यसमा कुनै ठुलो कुरा छैन, खालि यसको लागि चाहिँ इच्छा शक्ति चाहिन्छ। इच्छा शक्ति चाहिँ अब जनताको पनि हुनु पर्यो, सरकारको पनि हुनु पर्यो। जनता र सरकारको चाहिँ इच्छा शक्ति मिल्यो भनेदेखि यो सम्भव छ। र पहिला हामीले अर्ग्यानिक स्टेट बनायौँ। अर्ग्यानिक त वर्ल्डमा कहीँ पनि थिएन, हामीले कहीँबाट सिक्नु थिएन, कहीँबाट तपाईँको सिकेर हामीले अर्ग्यानिक स्टेट बनाउनु थिएन।
हामीले त आफै सिकेर अर्ग्यानिक स्टेट बनायौँ भने अब सिक्किम त एउटा गुरु घर जस्तो भयो कि त्यहाँ गएर कसरी अर्ग्यानिक खेतीपाती गर्नु भन्ने त टाढा छैन, एकछिनमै कुदेर गएर जाइलिन्छ। कसरी खेती गर्नु हो, कसरी तपाईँको जैविक मल बनाउनु सजिलो छ, त्यो त भइगयो, त्यहाँबाट गएर सिक्दा भइहाल्यो। अनि यहाँ फेरि त्यसलाई इम्प्लिमेन्ट गरिदियो, भइहाल्ने कुरा, ठुलो कुरा छैन अब त। तर हाम्रो टाइममा चाहिँ हामी आफैले सिकेर जैविक राज्य बनायौँ भने अब त्यो जैविक राज्य बनाउनुमा बहुत कठिन थियो हाम्रो लागि। तर अब हामीले त गरेर देखायौँ, हुनसक्छ भन्ने भयो। र अब चाहिँ तपाईँहरूले त्यहाँ सिक्किममा गएर सजिलो प्रकारले तपाईँहरू सबैले जैविक राज्यको लागि हामी पनि मद्दत गर्न सक्छौँ। तपाईँ त्यहाँ आउनुभयो भने कहीँ पनि कुरा गर्नु पर्यो भनेदेखि खुद त्यो गर्ने व्यक्ति त पहिलो व्यक्ति त म नै हुँ, मलाई थाहा छ कसरी गर्नुपर्छ भन्ने। हामीलाई जैविक राज्य बनाउनलाई 14 वर्ष लागेको छ। जसरी रामचन्द्र भगवान 14 वर्ष वनवास गए तपाईँलाई थाहा छ, हामीले त्यसरी 14 वर्ष रामचन्द्र भगवान वनवास गए जस्तै हामी पनि एकहोरेर काम गऱ्यौँ। त्यसो गर्दाखेरि सिक्किम जैविक राज्य भयो, सिक्किमलाई विश्वले चिने, तपाईँहरू सबैलाई थाहा छ। र त्यसरी तपाईँहरूलाई सजिलो प्रकारले तपाईँले पनि नेपाललाई जैविक राज्य बनाउन सक्नुहुन्छ। र सबभन्दा सजिलो मलाई लाग्छ कि नेपालको पहाड खण्डलाई सबभन्दा पहिला जैविक राज्य आदि बनाउन सकिन्छ, सबभन्दा पहिला पहाड खण्डलाई। त्यसको बाद मधेसलाई गर्दा पनि भइहाल्यो। तर पहाड त सजिलै सकिन्छ, सिक्किमकै त्यहाँ रेप्लिका गर्दा भयो, त्यो सिक्किममा गरिन्छ त यता गर्दा भइहाल्ने कुरा। त्यस्तो प्रकारले पनि अब हामी गर्न सक्छौँ। र त्यसरी तपाईँहरूले गर्नुहोला। र म अब लामो कुरा नगर्नु पर्यो तपाईँहरूसँग, है यत्रो टाइम छैन है। र यति नै आखिरमा तपाईँहरूलाई भन्न चाहन्छु, आज तपाईँहरूले मलाई यत्रो धेरै सम्मान दिनुभयो, यत्रो तपाईँले मलाई माया दर्शाउनु भयो, तपाईँहरूलाई म सबैलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। म पनि तपाईँहरूकै सन्तान हुँ। हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो भाषाले हामीलाई जोडेको छ, हामी जहाँ बसे पनि। अनि हाम्रो इतिहासले हामीलाई सधैँ बाँधेर राखेको छ। हामी सबै जहाँ बसे पनि हामी नेपाली हौँ, नेपालीमा हामी हौँ जहाँ बसे पनि। खालि राष्ट्रियता मात्रै हाम्रो आफ्नो छ, राजनीति मात्रै आफ्नो छ, तर हामी सबै नेपाली हौँ। अनि हामी विश्वका नेपाली एक भएर हामीले बस्नुपर्छ। र नेपाललाई दुख्दाखेरि सारा विश्वको नेपाललाई दुख्नुपर्छ, विश्वका नेपाललाई चोट लाग्दाखेरि नेपाललाई पनि दुख्नुपर्छ। अनि मात्रै हामी नेपाली एक हुन्छौँ। अनि त्यो एउटा सम्बन्ध राखेर काम गरौँ। म यहीँ परतिर सिमाना पारी सिक्किममा छु, पहाडमा छु तपाईँहरू जस्तै। र हाम्रो सिक्किम र नेपालको सिमाना 91 किलोमिटरको सिमाना हाम्रो छ। 91 किलोमिटर चाहिँ हाम्रो सिमाना जोडिएको छ। र सिक्किम एकपट्टि चाइना छ, अर्कोपट्टि भुटान छ, एकपट्टि नेपाल छ। र सबभन्दा ठुलो सिमाना चाहिँ अब चाइनादेखि दोस्रो चाहिँ नेपाल हो हाम्रो। र नेपालमा यता आफ्नै छिमेकी देश, आफ्नै पुर्खौली देश छ, भने उता चाइना छ, उता भुटान छ। अनि बिचमा हाम्रो एउटा सानो सिक्किम छ, जुन सिक्किम बहुतै सुन्दर छ, तपाईँलाई सबैलाई थाहा छ है। र त्यहाँको बाहुल्यता जनसङ्ख्यामा नेपालीहरू ज्यादा छन्। अनि नेपाली भाषी 100% त्यहाँका जनता छन्। र त्यसरी नेपालकै छेउमा एउटा अर्को सानो नेपाली भाषी राज्य छ, जहाँ तपाईँहरूकै आफ्नै दाजुभाइहरू त्यहाँ बस्छन्। त्यसरी तपाईँहरू सोचिदिनु होला, त्यहाँ हाम्रै दाजुभाइहरू छन्, त्यहाँ हाम्रै आफन्तहरू छन् भनेर सोच्नु होला। अनि हामी पनि त्यसै सोच्छौँ, यता पारिपट्टि सिमाना पारी हाम्रै आफन्तहरू छन्। हामीलाई आपत गाह्रो साह्रो पऱ्यो भने उहाँहरूले हामीलाई पनि सुरक्षा गर्छन् भन्ने लाग्छ क्या। त्यस्तो खालको हाम्रो भावनात्मक हाम्रो सम्बन्ध छ त्यस्तो। र त्यसरी हामी वारिपारि छौँ। र सधैँ हाम्रो यो सम्बन्ध बाँचिरहोस्। र
र तपाईँहरूले त्यही सम्बन्धलाई तपाईँले सम्मान गरेर मलाई यो अन्तर्राष्ट्रिय शान्ति पुरस्कार यसपालि यहाँ नेपाल सरकार र या दिल्ली रमन संस्थाले मलाई प्रदान गर्दाखेरि तपाईँलाई पनि खुसी लागेर तपाईँले मलाई सम्मान दिनुभएको छ। अनि पहिलो नेपाली भाषी हो यो सम्मान म पाउने यसपालि, नत्र अहिलेसम्म अरू भाषीहरूले पाएका थिए, यसपालि नेपाली भाषीले पाएकोमा तपाईँलाई खुसी लागेको छ। त्यसको लागि म नेपाल सरकारलाई अनि यस संस्थाका जम्मै महानुभावहरूलाई अनि सम्पूर्ण नेपाली जनतालाई म आफ्नो व्यक्तिगत तर्फबाट, मेरा परिवारको तर्फबाट, सम्पूर्ण सिक्किमे जनताका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु तपाईँहरूलाई पनि, किनभने यो नेपालीले पाएको पुरस्कार हो पहिलोपल्ट। अनि यो सिक्किमले पाएको पुरस्कार हो र यो पुरस्कार म सम्पूर्ण सिक्किमे जनतालाई समर्पित गर्छु। र आखिरमा आज सबै यहाँ उपस्थित हुनुभएका जम्मै महानुभावहरू हुनुहुन्छ, उहाँहरूको मैले अघि नाम लिइनँ। आज यस सभाको अध्यक्षता गरेर बस्नु भएको सबैलाई म मेरो तर्फबाट बहुत बहुत धन्यवाद दिन चाहन्छु। उहाँहरू हुनुहुन्छ अर्जुन प्रसाद बास्तोला, जो गुरु हुनुहुन्छ, उहाँ त सायद अहिले जोइसक्नु भएको छ। अर्को सर्वश्री डाक्टर तुलसी भट्टराईज्यू, श्री बुलु मुकवारुङज्यू, डाक्टर न्यौपानेज्यू, डाक्टर गुमान सिंह कोइरालाज्यू, डाक्टर कुलप्रसाद कोइरालाज्यू, डाक्टर मणि नेपाली, रमेश कोइरालाज्यू, महेश प्रसाईज्यू, डाक्टर रमेश सुवेदीज्यू, नवीन सुब्बाज्यू, उहाँहरू सबै हुनुहुन्छ। सबको नाम म लिन सकिनँ र उहाँहरू सबलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले यति धेरै मलाई सम्मान, माया र यसरी मलाई तपाईँहरू सबैले अभिनन्दन जनाउनु भएकोमा बहुत बहुत धन्यवाद दिँदै तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद।